सम्झिन्छु कि उहिले उहिले कुनै कुनै ठाउँमा मात्रै यसो अलि ब्युटी पार्लरहरू देखिन्थे, आज देशको गाउँ गाउँमा पुगेको छ र थुप्रै प्राकृतिक रूपमा अलि सुन्दरता कम भएकाहरू पनि चटक्क सिनेमामा आउँदाखेरि कति राम्रो चाहिँ हेरौँ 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 लाग्ने चाहिँ बनाएको सिनेमामा पनि देख्छु, तर रियल फोटोहरू हेर्दाखेरि त्यो सिनेमाको मान्छे हो कि होइन भन्ने जस्तो देखिन्छ। त्यो चाहिँ जसले त्यहाँ आफ्नो कला देखाइदिनुभयो, सिँगारिदिनुभयो र प्रस्तुत गर्नेहरूको विशेषताको रूपमा मैले लिने गरेको छु। मैले भर्खरै स्टेजमा कुरा गर्दै थिएँ, म एकचोटि पहिलोचोटि म बर्दिया गएको बेलामा त्यहाँ चाहिँ एउटा चिया खाने भनेर त्यो ठाउँमा पुगियो, त्यो ठाउँको नाउँ के भनेको सोधेको, लाली बजार भनेर, बर्दियाको लाली बजार। अनि यो लाली बजार कसरी भयो भनेर मैले सोध्दै जाँदाखेरि त्यहाँ दुई चार घर बस्न थाल्दाखेरि एकजना दिदीले चाहिँ त्यहाँ चिया पसल खोल्नु भएको रहेछ, अनि त्यतिखेर धेरै पहिलाको कुरा हो, अनि त्यतिखेर लिपस्टिक पाउडर पनि त्यति पुगिनसकेको बेलामा खाने तेलमा अबिर लाएर हरेक दिन बिहान चाहिँ लिपस्टिक जस्तो चाहिँ त्यो चाहिँ अबिर लाएर आफ्नो सुन्दरता देखाउनुहुन्थ्यो र आकर्षित भएर त्यो चिया पसल धेरै चल्यो र त्यो पछि त्यो बस्तीको पनि विकास भएर लाली बजार हुन गयो भनेर मलाई सुने। त्यसले आफ्नो कलाले सुन्दरताले जीवनलाई सहज सरल र त्यसमा पनि जीवन उपयोगी र आय आर्जनमा जोडियो भने चर्चाको विषय मात्र होइन जीवनलाई सुखी बनाउने काम पनि गर्छ। म अहिले देख्ने गर्छु कि विदेशका मैले राष्ट्रपति प्रधानमन्त्रीहरूको पढ्दाखेरि चाहिँ कुनै ठाउँमा स्टेजमा भाषण गर्नु जानु पर्यो भने पहिला ब्युटी पार्लर जाँदो रहेछ, तर त्यो चाहिँ हाम्रो नेपालमा गर्ने हो भने यो बिग्रेको नेता पर्यो भने भन्छ, किनभने हाम्रो समाजले त्यो पचाइसकेका थिए। मैले आजभन्दा सम्भवतः 12-13 वर्ष अगाडि ब्रिटेनको प्रधानमन्त्री चुनावी प्रचारमा गए, जिते, प्रधानमन्त्री भए, प्रधानमन्त्रीबाट हट्दाखेरि प्रधानमन्त्रीको श्रीमतीले कपाल बनाएको जति खर्च लागेको थियो 5 वर्ष प्रधानमन्त्री भइकन पनि त्यो तलबले तिर्दा तिर्दा नपुगेको थियो। ब्रिटेनको प्रधानमन्त्रीको कुरा मैले गरेको, प्रधानमन्त्रीको परिवारको कुरा गरेको हुँ। त्यस कारणले गर्दा महँगो भए पनि सुन्दरता त आवश्यक रहेछ नि, खर्च त त्यहाँ चाहिँदो रहेछ नि। हामीले जसरी दाल भात तरकारीमा खर्च गरेको हुन्छौँ त्यसमा पनि खर्च, हामी पनि अहिले कपाल जिङरिङ पालेर दाढी पनि नकाटिकन चाहिँ हिँड्यो भने अनि कस्तो भन्छन् नि। त्यस कारणले गर्दाखेरि यो भित्र, यो पेसा व्यवसायभित्र तपाईँहरूले चाहिँ पवित्रतालाई कायम रहोस् भन्ने मेरो शुभकामना छ, किनभने त्यो भित्र गलत कुरा पस्दाखेरि अनि पेसा व्यवसाय नै के हुन्छ भने धरातमा मात्रै जाने होइन बदनाम पनि हुने हुन्छ। म अहिले पनि सम्झिन्छु फ्रान्सको एउटा चाहिँ रानीलाई अति सुन्दर हुने मन लागेछ, तपाईँहरू अहिले पनि हेर्नुभयो भने युट्युबमा पाउनुहुन्छ, तर उनलाई जग्य लगाइदियो भने 18 वर्षदेखि 22 वर्षको मानिसको आलो रगतले नुहायो भने संसारको सबभन्दा सुन्दरी हुन्छ भनेर लगाइदिएपछि तिनले चाहिँ अब आफू त रानी भएको पावर देखाउनको लागि 18 जना जिउँदै मार्दै झुन्ड्याएर आलो रगतले नुहाउने ने एउटा चाहिँ बन्द कोठा बनाएर त्यसरी सुरु गरे। पछि त्यो कुरा बाहिर आएपछि राजाले थुने, पछि
ती सुन्दरी हुने बहानामा, बहाना त थियो, गलत सल्लाह थियो, तर ती त्यही त्यही कोठरीभित्र चाहिँ पागल भएर मर्नु परेको छ। त्यस कारणले गर्दा अहिले हामी बिचमा पनि एउटा समस्या छ कि आफ्नो क्षमताभन्दा बढ्ता घाँस काटेर यसमा खर्च गर्ने, आवश्यक कुनै दिनमा खर्च गर्ने त कुरा छँदैछ, तर श्रीमान चाहिँ अरबमा, श्रीमती चाहिँ सहरमा, अनि श्रीमानले मेहनत पसिनाले एकदम कहिले जान जाने हो त्यसरी गरी चाहिँ कमाएको पैसा पठाउने, तर यहाँ चाहिँ सुन्दरता पनि चाहिन्छ, सहरमा सहरी रमझम पनि चाहिन्छ भनेर आफ्नो हैसियतभन्दा बढी जुन देखाउने गलत प्रवृत्ति र त्यसले अपराध जन्माएको छ, यो बाटोमा पनि तपाईँहरूले अलिकति सचेत गराइदिनु होला भन्ने मलाई लाग्छ।